हुन्छ हजुर, यसो मिलेर बस्नुहोस् है, एउटा ग्रुप फोटो लिइहालौँ त्यो पछि चाहिँ त्यो उहाँहरूलाई पठाएर सबैलाई पठाउनु। पुनमजी, सम्पूर्ण समुदी कार्य समितिका सदस्यहरू, तपाईँहरूले नै आयोजना गरेको त्यस्तै तर स्वागत कार्यक्रममा म यहाँ आएको थिएँ, जसको साक्षी म भएको हुनाले मलाई व्यक्तिगत रूपमा के लागेको छ भने त्यो कुराहरूलाई कुनै न कुनै रूपमा मैले लिपिबद्ध गर्नै पर्छ भनेर। गिरिजा प्रसाद यस संसार छाडेर जानुभयो, पुष्पकमल दाहालजी हुनुहुन्छ होला, उहाँलाई पनि सम्झना होला, या कतिपय कुराहरू छन्, त्यस कारण मैले लेखनको कुरा गरेको त्यो हो कि मेरो केही ड्युटी छ, मेरो जीवनको एउटा जिम्मेदारी छ, केही गर्नुपर्ने छ, त्यो कुराहरूको लागि चाहिँ सायद मैले गर्छु। गिरिजा प्रसादको कुरा गर्दाखेरि तपाईँहरूलाई धेरै कुरा थाहा छ होला, तर ठुल्ठुलो पावरहरूले आएर के भनेको थियो तपाईँलाई थाहा छ, उहाँ एडभाइजर छु उहाँको, उहाँ प्राइम मिनिस्टर हुनुहुन्छ, बाहिरबाट प्लेन लिएर आएर भनेको छ, डोन्ट ट्रस्ट द माओइस्ट, यु आर रिस्किङ युर पोलिटिक्स मिस्टर कोइराला, दे आर नट रिलायबल फोर्स। तर गिरिजा प्रसादले सुन्नुभयो, फेरि बिर्सिदिनु भयो। गिरिजा प्रसादका केही जिम्मेदारीहरू थिए त्यो बेला। अर्को कुरो पुष्पाजीले भने, वास्तवमा यो मैले यो एमए के अरे मास्टर्स डिग्री गर्दाखेरि भनेको होइन या पिएचडी गर्दा भने होइन, मलाई मेरो जीवनमा के थियो भने राजदूत बन्ने एउटा आकाङ्क्षा हुन्छ नि मान्छेको जीवनमा त्यही थियो। तर म अमेरिकाकै राजदूत बन्ने मलाई थाहा थिएन, म युकेकै राजदूत हुन्छु भने त्यो पनि थाहा थिएन मलाई, यो समयको चक्रले कहाँबाट कहाँ ल्यायो। खैर आज 4 वर्ष भयो, यो 4 वर्षको मेरो अनुभव के हो भने, तमुथी, अब म अरूतिर म जान चाहन्न अहिले धेरै, तमुथी भन्ने एउटा मैले यस्तो छ कि एउटा भाषाको समस्यादेखि लिएर यहाँको कल्चरल इन्भाइरोमेन्टको कुरा पनि हामीले कतिपय बुझेको हुँदैन, त्यस्तोमा तमुथी जस्तो संस्थाको चाहिँ ठुलो भूमिका हुन्छ र मलाई खुसी छ एउटा नेपालको राजदूत भविष्यमा रहने एउटा नेपाली कल्चरलाई जोगाउने र चाहिँ यो नेपाली कल्चरको चाहिँ ट्रान्सफर गर्ने नयाँ जेनेरेसनहरूमा जुन तपाईँहरूले अभियान गर्नुभएको छ त्यो अत्यन्त सराहनीय छ। अर्को कुरो मेजर डम्बर साल पहिलो एजेन्डा थियो गोर्खालीहरूको, अब यहाँ आगमन पनि बढ्दै जान्छ, अर्को कुरो गोर्खाहरूको सेक्रिफाइस, गोर्खा गोर्खाहरूको जुन यो ब्रिटिस आर्मीमा जुन एउटा जुन स्थापनाकालदेखि नै जुन एउटा चाहिँ सम्बन्ध छ त्यो नै हो हाम्रो सम्बन्धको चाहिँ नि मूल आधार भन्ने कुरो मैले पहिले नै खुट्याएको हो र त्यसैलाई एउटा सिम्बोलिक रूपमा सबैतिर मेसेज जाओस् भनेर मैले यहाँको परराष्ट्र फर्केर सेक्रेटरी हामी 3 जना मात्रै छौँ, मेरो वाइफ पनि थियो, वाइफ पनि छ 4 जना, यसरी फर्केर अनि सेक्रेटरीले के भन्यो भने, आई थिङ्क स्टिल वी अबाउट 4000 गोर्खा इन आवर आर्मी। अनि मैले भने, आई माइट बी रङ योर मेजेस्टी, बट टु द बेस्ट अफ माई नलेज देयर आर 2900 गोर्खाज ओन्ली इन द ब्रिटिस आर्मी। त्यो भनेपछि अब त्यो जवाब भएन त्यहाँ है, अनि रानीले मतिर फर्केर अनि खेर बुझ्यो एम्बेसडर, जब मेरो के अरे नाति चाहिँ अफगानिस्तानमा थियो त्यो चाहिँ गोर्खालीहरूसँग बसेको थियो र मेरो दरबारमा अहिले पनि 2 के अरे यो गोर्खालीहरू छन् भनेर मर्जी भयो रानीबाट। त्यसपछि खाए म
मैले भन्न खोजेको एउटा सिनेरियो थियो। अस्ति एक हप्ता पनि भएको छैन, एकजना नेपालीले मलाई फोन गरेर के भन्नु भने, सर म त छक्क परेँ कि एकजना कार्डिफको एउटा कमरान कि के भन्नु त्यहाँनिर एउटा चाहिँ नि यो गोर्खालीहरूको बेस छ होइन, क्याम्प छ कि कहाँ वेल्सको कहाँ हो भनेर थाहा छ। त्यहाँ चाहिँ नि मेजर एकजना हुनुहुन्छ नेपाली, मेजरलाई चाहिँ नि कर्नेल हेज, कर्णेल हेज तपाईँहरू चिन्नुहुन्छ कति
Thank you.